अन्तत ओली र देउबाका कुनै पनि कुरा नसुनिकन सिआइबी गेवालीले लिए कडा एक्सन। भर्खरै मन्त्रालयमा आरजुलाई पक्राउ गर्न दिए निर्देशन, देउबा रिसले आगो। फेरि भर्खरै गोर्खामा 11 वर्षीय बालिका बलात्कार आरोपमा रौतहटका एकजना युवक पक्राउ। धरानमा खानेपानी बोर्डको कार्यालयको ताला खोल्न उच्च अदालतको आदेश। टिआरसी विधेयकको प्रतिवेदन आज शीर्ष नेतालाई बुझाउने। बागलुङ पहिरो अपडेट, 3 घाइतेलाई हेलिकप्टर मार्फत काठमाडौँ ल्याइयो। लुटपाटपछि वृद्धाको हत्या घटना, 2 दिनपछि अभियुक्त पक्राउ। लाल बकैया नदीमा डुबेका युवकको शव 4 किलोमिटर टाढा फेला। हिंसा र युद्धको चपेटमा विभिन्न मुलुक, अध्ययन तथा रोजगारीका लागि पुगेका नेपाली त्रासमा। मध्य प्रदेशका नवनियुक्त राज्य मन्त्रीद्वारा शपथ ग्रहण। कुलमान र ओलीको लडाईँले विद्युत प्राधिकरणभित्रै ठुलो लफडा भयो। एकाएक भर्खरै पर्सा निकुञ्जमा 2 जना पुरुषको शव फेला, हत्या कि आत्महत्या त यसबारे सब जानकारी। जबरजस्तीकरणीको आरोपमा 1 जना पक्राउ। बङ्गलादेशमा अवामी लिगमा नेताको होटलमा आगजनी, कम्तीमा 24 जनाको मृत्यु। सत्कार सहकारी ठगीको आरोपमा 3 जना भर्खरै पक्राउ। न्याय सेवाका 2 सहसचिव सचिवमा बढुवा। बागलुङ पहिरो अपडेट, मौसम खराब भएपछि उद्धारमा कठिनाई, हेलिकप्टर फर्कियो। विदेश पठाइदिन्छु भन्दै 2 करोड ठगेको आरोपमा 1 जना पक्राउ। रामदत्त जोशी एआइजीमा बढुवा, 3 जना एआइजीको सरुवा। त्रिभुवन विश्वविद्यालयमा प्रधानमन्त्रीले कु गरेको आरोप। र शेख हसिनालाई बेलायतले शरण नदिने। आजको यो भिडियोमा यो सब अपडेटले हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो इन्फो खबर नेपाल युट्युब च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब लागौँ आजको विषयवस्तुतिर। दर्शकबिन, जिल्लाको 12 विश्व नगरपालिका 7 खनिया बेसीमा शुक्रबार दिउँसै लुटपाटपछि वृद्धाको हत्या घटनाका अभियुक्तलाई प्रहरीले पक्राउ गरेर सार्वजनिक गरेको छ। स्थानीय 71 वर्षीय रत्नकुमारी थापाको हत्या आरोपमा 36 वर्षीय सञ्जय देउजालाई जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोकले पत्रकार सम्मेलन आयोजना गरी सार्वजनिक गरेको हो। आरोपित देउजाको सोमबार काठमाडौँको गोङ्गबुबाट पक्राउ गरी त्यहाँ ल्याइएको हो। प्रत्यक्षदर्शी छिमेकी टोकमाया खत्रीले हात बाँधिएको अवस्थामा थापाको शव लडेको देखेपछि प्रहरीलाई खबर गरेकी थिइन्। घरमा एक्लै बस्ने वृद्धाबाट भत्तासहित 32,000 तिलरी बुलाकी केही तोला सुन लुटिएको थियो। यस घटनामा कुकुरसहित विशेषज्ञको टोलीबाट घटनास्थल र शव जाँचका विशिष्ट अनुसन्धान विधि अपनाइएको छ, जसले गर्दा अभियुक्तको पहिचान छिट्टै भएको हो। जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी प्रहरी नायकको परीक्षक निरञ्जन भट्टराईले भने, प्रारम्भिक सोधपुछ र अनुसन्धान गर्दा प्राप्त प्रमाण राख्दा अभियुक्त देउजाले कसुर स्वीकारेको उनले बताएका छन्। मङ्गलबार अभियुक्तलाई जिल्ला अदालतबाट मुलुकी अपराधी सहित 2074 ज्यान सम्बन्धी कसुरको दफा 177 र चोरी तथा डाका सम्बन्धी कसुरको दफा 244 बमोजिम म्याद अनुमति लिएर
थप प्रक्रिया अगाडि बढाइएको छ। प्रहरी नायक उपरीक्षक भट्टराईले भने अभियुक्त फेला परे पनि घटनाबारे थप अनुसन्धान कार्य भइरहेको छ। त्यस्तै दर्शकबिन आरजुलाई पक्राउ गर्न खोज्दा गेवालीबाट कस यसरी खोजियो सिआइबी प्रमुखको जिम्मेवारी। सरकारले नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीको प्रमुखबाट एआइजी श्याम गेवालीलाई हटाइदिएको छ। मन्त्री परिषदको मङ्गलबार बसेको बैठकले काठमाडौँ उपत्यका प्रहरीकालाई रानी पोखरी प्रमुख एआइजी दीपक थापा सिआइबी प्रमुख बनाएर गेवालीलाई हटाइएको हो। गेवालीलाई प्रहरी प्रधान कार्यालय प्रदेश समन्वय विभागमा पठाइएको छ। प्रहरी प्रधान कार्यालय कार्य विभागमा रहेकी एआइजी किरण वज्राचार्यलाई काठमाडौँ उपत्यका प्रहरी कार्यालयको प्रमुखमा सरुवा गरिएको छ भने हालै एआइजीमा बढुवा भएका रामदत्त जोशीलाई कार्य विभागमा पदस्थापना गरिएको छ। सिआइबीबाट प्रहरी प्रधान कार्यालय सरुवा गरिएका गेवालीमाथि प्रहरी प्रधान कार्यालयले एआइजी टेक प्रसाद राईको नेतृत्वमा छानबिन समिति बनाएर छानबिन गरिएको छ। पदीय आचरण विपरीत गतिविधि गरेको आरोपमा एआइजी गेवालीमाथि छ। आइजिपी वसन्त कुँवरको सचिवालय स्रोतका अनुसार 60 किलो सुन जोडिएका चलाउनेसँग गेवालीको सम्पर्क देखिएको छ। फरार अभियुक्त रहेका चलाउने विरुद्ध अन्तर्राष्ट्रिय प्रहरी सङ्गठन इन्टरपोलबाट डिफिजन जारी गरिएको छ। उनीसँग गेवालीको फोन सम्पर्क भएको सिडिआर रेकर्ड प्रहरी अधिकारीहरूले नै बाहिर ल्याएका थिए। चलाउने तिब्बतीयन मुलुकका बेन्जेन नागरिक दावा सिरिङसँग निकट मानिन्छन्। दावासँग कनेक्सन देखिएपछि जीवन चलाउनेलाई बोलाएर ब्युरोका अधिकारीहरूले बयान कागज गराएर उनलाई रिहा गरेका थिए। चलाउने विरुद्ध दोस्रो चरणको अनुसन्धानको नेतृत्व गेवालीले गरेका थिए। सुन तस्करी जाँचबुझ आयोगले अनुसन्धान तत्कालीन सिआइबी एआइजी किरण वज्राचार्यको टुटी औँलाएपछि मन्त्री परिषदले उनलाई हटाएर गेवालीलाई केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीको प्रमुख बनाइएको थियो। गेवाली 2 चैतमा सिआइबी प्रमुख भएका हुन्। उनलाई सिआइबी प्रमुख बनाउन तत्कालीन गृहमन्त्री रवि लामिछानेको जोडबल थियो। लामिछानेकै आदेश कार्यवाहक गर्न गेवालीले हालकी परराष्ट्र मन्त्री आरजु राणालाई पक्राउ गर्न सिआइबी टोली खटाएको आरोप लागेको थियो। प्रहरीले भने यसको खण्डन गरेको छ। त्यस्तै दर्शकबिन 11 वर्षीय बालिकालाई गोर्खा सदरमुकाम पुर्याएर बलात्कार गरेको आरोपमा प्रहरीले रौतहटका एकजना युवकलाई भर्खरै पक्राउ गरेको छ। वीरदावन नगरपालिका 5 का 21 वर्षीय दिपेन्द्र दासलाई प्रहरीले मकवानपुरबाट पक्राउ गरेको हो। मकवानपुरको हेटौडा उपमहानगरपालिका 4 बस्दै आएका दासले बालिकालाई फकाएर गोर्खा पुर्याएका थिए। उनले बालिकालाई विभिन्न पलम तथा डर देखाएर 7 साउनदेखि 18 साउनसम्म गोर्खामै राखेर बलात्कार गरेको अभियोगको आरोप लागेको छ। दास विरुद्ध पीडित बालिकाका बुबाले जिल्ला प्रहरी कार्यालय मकवानपुरमा जारी दिएका छन्। सोही जारीका आधारमा उनलाई सोमबार मकवानपुरमा पक्राउ गरेर मङ्गलबार गोर्खा पठाइएको छ। दास विरुद्ध बलात्कार मुद्दा दर्ता गरी जिल्ला अदालतबाट हिरासतमा राख्न म्याद थप गरिएको जनाइएको छ। जिल्ला प्रहरी कार्यालय गोर्खाका डिएसपी रमेश कुमार श्रेष्ठले घटनाको थप अनुसन्धान भइरहेको जानकारी दिएका छन्। त्यस्तै दर्शकबिन बागलुङको बडीगार्ड गाउँपालिकामा गएको पहिरोमा घाइते भएका 3 जनालाई आर्मीको हेलिकप्टर मार्फत काठमाडौँ ल्याइएको छ। बडीगार्ड गाउँपालिका 10 बस्ने 19 वर्षीय रिमा पुन, 31 वर्षकी सीता थापा र 46 वर्षकी सङ्गीता बुढालाई काठमाडौँ ल्याइएको हो। निरन्तरको वर्षा, ठाउँ ठाउँमा खसेको पहिरो र भौगोलिक विकटताका कारण उनीहरूलाई प्राथमिक स्वास्थ्य केन्द्रसम्म पनि पुर्याउन नसकिएपछि आज बिहान सेनाको हेलिकप्टरले उद्धार गरेको हो। पहिरोमा परि 8 जनाको ज्यान गएको छ भने 4 जना अझै बेपत्ता भएका छन्। उनीहरूको खोजी जारी रहेको छ। त्यस्तै दर्शकबिन रौतहट स्थित बाल बकैया नदीमा नुहाउने क्रममा बेपत्ता भएका युवकको शव 4 किलोमिटर टाढा फेला परेको छ। पर्वा नगरपालिका 4 का 16 वर्षीय सचिन कुमार रायको शव घटनास्थल
बाट 4 किलोमिटर टाढा सरसता प्रहरीले मङ्गलबार साँझ फेला पारेको हो। गत आइतबार अपरान्ह 4 बजे आफ्नै गाउँ छेउको लाल बकैया नदीमा नुहाउने क्रममा सचिन डुबेर बेपत्ता भएका थिए। घटनाको खबर लगत्तै सरसता प्रहरी बल 11 नम्बर हेक्वा रौतटबाट विपत्त उद्धारका सामग्रीसहित गएका 10 जनाको टोलीले लगातारको प्रयासपछि मङ्गलबार शव फेला पारेको सरस्वतका एसपी विक्रम हुमागाईले जानकारी दिनुभयो। मृतकको शव पोस्टमार्टमका लागि प्रादेशिक अस्पताल गौरमा पठाइएको तथा घटनाबारे थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय रौतहटले जनाएको छ। त्यस्तै दर्शकबिन, वैदेशिक रोजगारीमा पठाउँछु भनेर ठगेको आरोपमा प्रहरीले एकजना युवकलाई भर्खरै पक्राउ गरेको छ। पक्राउ पर्नेमा सिरा घर भएर ललितपुर स्थित इमाडोलमा बस्ने गुणेश कुमार ठाकुर रहेका छन्। 32 वर्षीय ठाकुरले 1,97,00,000 ठगेको उपत्यका अपराध अनुसन्धान कार्यालयका एसपी काजी कुमार आचार्यले जानकारी दिनुभयो। ठाकुरलाई इमाडोलबाट पक्राउ गरेर प्रहरीले वैदेशिक रोजगार विभागमा बुझाएको छ। उनी विरुद्ध 85 जनाले उजुरी दिएका थिए। ठाकुर यसअघि 8 मुद्दामा फरार रहेको अपराध रेकर्डमा देखिएको छ। त्यस्तै दर्शकबिन, धरानको खानेपानी बोर्डको कार्यालयमा राजनीतिक दलहरूले लगाएको तालाबन्दी खोल्न उच्च अदालत विराटनगरले अन्तरिम आदेश दिएको छ। मेयर हर्क साम्पाङले एकल निर्णय गर्दै धरानमा खानेपानी महसुल वृद्धि गरेपछि उपमहानगरपालिका 10 राजनीतिक दलहरू आन्दोलनमा उत्रिएका थिए। उनीहरूले पहिलेकै दरमा महसुल कायम नगरेसम्म आन्दोलन जारी रहने भन्दै बोर्डको कार्यालय तथा बिल काउन्टरहरूमा तालाबन्दी गरेका थिए। तालाबन्दी गर्ने दलहरूले कदम विरुद्ध मेयर साम्पाङले उच्च अदालत विराटनगरमा रिट दायर गरेका थिए। मङ्गलबार न्यायाधीश राजेन्द्र अधिकारीको एकल इजलासले उत्पेषण परमादेश माग भएको निवेदनमा साउन 28 गतेसम्मको लागि खानेपानी बोर्डमा तालाबन्दी नगराउनु भन्ने अल्पकालीन अन्तरिम आदेश जारी गरेको हो। अदालतले तत्काल ताला खोलेर खानेपानीको नियमित सेवा सञ्चालन गर्न दिनु, खानेपानीको व्यवस्थापन वितरण एन सञ्चालनमा कुनै अवरोध नगराउनु भनी विपक्षीहरूको नाममा आदेश जारी गरेको हो। अदालतले निवेदकहरूको माग बमोजिम अन्तरिम आदेश गर्ने बारे भने साउन 28 गते दुवै पक्षलाई छलफलको लागि बोलाएको छ। मेयरले खानेपानीको महसुल बढाएपछि राजनीतिक दलहरूले खानेपानी बोर्डको अध्यक्ष कार्यकारी निर्देशक र लेखा शाखामा तालाबन्दी गरेका थिए। आफ्नो निर्णयलाई राजनीतिक दलहरूले चुनौती दिएपछि मेयर साम्पाङले एसियाली विकास ब्याङ्कको ऋण दलहरूकै कारण लागेको र शुल्क बढाएर सो ऋण तिर्नु आफ्नो दायित्व भएको बताउँदै आएका छन्। खानेपानी शुल्क वृद्धि भएपछि तत्काल बढेको धरानमा मेयर र दलहरू आमाने सामाने भएका छन्। आफ्नो निर्णयबाट पछि नहट्ने अडान मेयरको रहेको छ। त्यस्तै दर्शकबिन, मध्य प्रदेशका नवनियुक्त राज्य मन्त्रीले पद तथा गोपनीयताको शपथ लिएका छन्। मङ्गलबार प्रदेश प्रमुखको कार्यालय जनकपुर धाममा आयोजित समारोहमा मुख्यमन्त्री सतीश कुमार सिंहले राज्य मन्त्रीलाई शपथ ग्रहण गराएका हुन्। यसअघि मुख्यमन्त्री सिंहले मङ्गलबार नै थप 5 राज्य मन्त्री नियुक्त गरेका थिए। नेकपा एमालेबाट भौतिक पूर्वाधार विकास राज्य मन्त्री मो जैद आलम, नेपाली काङ्ग्रेसबाट भूमि व्यवस्था कृषि तथा सहकारी राज्य मन्त्रीमा रेखा ठाकुर, ऊर्जा सिँचाइ सरसफाइ तथा खानेपानी राज्य मन्त्रीमा नीलम कुमारी रजकलाई नियुक्त गरेका हुन्। त्यस्तै लोकतान्त्रिक समाजवादी पार्टीबाट शिक्षा तथा शक्तित्री राज्य मन्त्रीमा रामबाबु यादव र जनमतबाट उद्योग पर्यटन राज्य मन्त्री शम्भु शाह नियुक्त भएका छन्। यो सँगै मध्य सरकारको मन्त्री परिषद 20 सदस्यीय बनेको छ। पर्सार राष्ट्रिय निकुञ्जमा शङ्कास्पद अवस्थामा 2 जना पुरुषको शव भर्खरै फेला परेको छ। निकुञ्जको रामभौरीमा भाटा मन्दिरभन्दा करिब 20 किमी उत्तर पश्चिम सितपुल क्षेत्रमा मङ्गलबार साँझ ती शव फेला परेका थिए।
मृत्यु हुनेमा मकवानपुर राक्सिराङ गाउँपालिका दुईका 32 वर्षे राजकुमार नेगी र मकवानपुर मनहरी गाउँपालिका 5 का दिल्लीपुरका 40 वर्षे रामबहादुर मोक्तान रहेको निकुञ्जका संरक्षण एन्ड सूचना अधिकारी सन्तोष कुमार भगतले जानकारी दिनुभयो। दुबईको शव चुरे पहाडको फेदमा फेला परेको हो। शव फेला परेको स्थान निकुञ्जको कोर एरिया हो। घना जङ्गलमा सेना नेपाल प्रहरी निकुञ्ज कर्मी तथा मृतकका आफन्त सहितको टोलीले सोमबारदेखि दुबईको खोजी सुरु गरेको थियो। उनले भने आफन्तले नै दुवैजना हराएको सूचना दिएपछि हामीले उनीहरूको खोजी कार्य सुरु गरेका थियौँ। शवको प्राकृतिक हेर्दा दुबईको मृत्यु 3-4 दिन अघि नै भए जस्तो देखिन्छ। शरीरका विभिन्न भागमा चोटपटक देख्दा कुनै वन्य जन्तुको आक्रमणमा परि दुबईको ज्यान गएको अनुमान गरिए पनि घटनाबारे थप विवरण आउन बाँकी रहेको र त्यसपछि मात्रै मृत्युको कारण खुल्न सक्ने भगतले बताए। मृतकहरू घरबाट हिँडेर परिवारसँग सम्पर्कमा नआएपछि निकुञ्जको वन क्षेत्रमा हराएको अनुमान परिवारले गरेका थिए। दुवैजना कुन प्रयोजनले निकुञ्जमा गएका थिए भन्ने कुरा अझै खुल्न सकेको छैन। घटनास्थलभन्दा करिब 20 किलोमिटरको दूरीमा रामभोरी भाटा मन्दिर रहेको र त्यहाँ हाल साउने मेला लागिसकेको छ। शव परीक्षणको नतिजा नआउन्जेल तथा प्रहरीले अनुसन्धान नसकुन्जेलसम्म तत्कालै केही भन्न नसक्ने अवस्था छैन। सूचना अधिकारी भगतले भने प्रहरीद्वारा अनुसन्धान र शव परीक्षणको काम भइरहेको छ। त्यस्तै दर्शकबिन, काठमाडौँको सामाखुसी स्थित सत्कार बचत तथा ऋण सहकारीका सचिव सहित 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा मोरङ घर भएका सचिव गोविन्दपुरी, रामेछाप घर भएका कोष अध्यक्ष महेश श्रेष्ठ र चावेल शाखाका व्यवस्थापक तथा रामेछाप घर भएका ध्रुवराज कार्की रहेका छन्। सामाखुसीमा प्रधान कार्यालय रहेको सो सहकारीको न्यू रोड र चावेलमा पनि शाखा कार्यालय छ। बचतकर्ताको रकम हिनाबिना गरेको आरोपमा उनीहरूलाई पक्राउ गरेर अनुसन्धान सुरु गरिएको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीका एसपी होविन्द्र बोगटीले जानकारी दिनुभयो। उनीहरू विरुद्ध प्रहरीले अदालतबाट 5 दिनको म्याद लिएको छ। त्यस्तै दर्शकबिन, 11 वर्षीय बालिकालाई जबरजस्तीकरण गरेको आरोपमा रौतहट बुन्दवन नगरपालिका 5 का 21 वर्षीय दिपेन्द्र दासलाई प्रहरीले पक्राउ गरेको छ। हाल हेटौडा उपमहानगरपालिका 4 बस्ने आरोपी दासले बालिकालाई फकाई फुलाई गोर्खा सदरमुकाम ल्याएर करणी गरेको भन्दै पीडितका आफन्तले जाहेरी दिएका थिए। साउन 7 देखि 18 गतेसम्म पटक पटक डर त्रास देखाई करणी गरेको भन्दै पीडितका बुबाले जिल्ला प्रहरी कार्यालय मकवानपुरमा जाहेरी दिएका थिए। सोमबार जिल्ला प्रहरी कार्यालय मकवानपुरले पक्राउ गरी आरोपितलाई मङ्गलबार जिल्ला प्रहरी कार्यालय गोर्खा पठाएको छ। मङ्गलबार नै आरोपित विरुद्ध जबरजस्तीकरणी कसुर शीर्षकमा मुद्दा दर्ता गरी जिल्ला अदालतबाट हिरासतमा राख्न म्याद थप अनुमति दिएको जिल्ला प्रहरी कार्यालय गोर्खाका डिएसपी रमेश कुमार श्रेष्ठले जानकारी दिए। घटनाको थप अनुसन्धान भइरहेको उनले बताएका छन्। त्यस्तै दर्शकबिन, बागलुङमा पहिरोमा बेपत्ता भएकाहरूको अझै उद्धार हुन सकेको छैन। खराब मौसमका कारण घटनास्थलमा हेलिकप्टर लैजान सम्भव नभएको जिल्ला प्रशासन कार्यालय बागलुङले जनाएको छ। सहायक प्रमुख जिल्ला अधिकारी चित्रागन्त बरालका अनुसार हेलिकप्टर घटनास्थल नजिकै पुगेर पनि ल्यान्ड गर्न नसकेको हो। फेरि पानी पर्न थालेको छ, मौसम झन खराब भइसकेको छ। उनले भने हेलिकप्टर ल्यान्ड गर्न सकेन, उद्धारमा
सकस घटनास्थलमा आर्मी, नेपाल पुलिस, सशस्त्र र पालिकाको नगर प्रहरी समेत खटिएका छन्। हालसम्म पहिरोमा पुरिएर 8 जनाको मृत्यु भएको छ भने 4 जना अझै बेपत्ता भएका छन्। वडा नम्बर 10 6 जनाको मृत्यु भएको छ भने 9 2 जनाको मृत्यु भएको छ। 10 वडाको आरूपाटमा 70 वर्षकी मोती देवी कामी सिर्जना बिककी 6 महिने छोरी सीता बिक, 7 वर्षकी मालती बुढा, 9 वर्षका अमल बुढा र 11 वर्षकी सीता पुनको मृत्यु भएको थियो। स्थानीय जोगबहादुर बुढाको कच्ची घर र गोठमाथिबाट आएको पहिरोले पुरिएको हो। घटनामा घाइते भएका 78 वर्षीय जोगबहादुर बुढाको पनि मृत्यु भएको छ। त्यस्तै दर्शकबिन वैदेशिक रोजगारीका लागि विदेश पठाइदिने भन्दै 1 करोड भन्दा बढी ठगी गरेको आरोपमा प्रहरीले 1 जनालाई पक्राउ गरेको छ। पक्राउ भन्नेमा सिरहा करजनहा नगरपालिका 6 घर भई हाल ललितपुर महालक्ष्मी नगरपालिका 4 इमाडोल बस्ने 32 वर्षीय गुणेश कुमार ठाकुर रहेको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका सूचना अधिकारी एन प्रहरी उपरीक्षक काजी कुमार आचार्यले जानकारी दिनुभयो। उनले भने काठमाडौँको वसुन्धरा स्थित ओम इन्टरनेसनल प्रणालीबाट बेरोजगार युवा युवतीलाई आकर्षण तलबको प्रलम्बमा पारी वैदेशिक रोजगारीमा दुबई, कतार, साउदी अरब, मलेसिया र कुवेत लगायत देशमा पठाइदिने भनी रविन्द्र सापकोटासँगको साझेदारीमा निजले 1,97,17,000 रुपियाँ लिई ठगी गरेको उजुरीका आधारमा पक्राउ गरिएको हो। पक्राउ परेका ठाकुरबाट 85 जना पीडित भएको सूचना अधिकारी आचार्यले जानकारी दिनुभयो। निजलाई थप अनुसन्धान तथा कारवाहीको लागि वैदेशिक रोजगार विभाग तहाचल पठाइएको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले जनाएको छ। त्यस्तै दर्शकबिन विराटनगर स्थित महेन्द्र मोरङ क्याम्पसमा क्याम्पसका 7 विद्यार्थी सङ्गठनले प्रधानमन्त्री केपी शर्मा ओलीले त्रिभुवन विश्वविद्यालयको सिनेट बैठकमा नीति तथा कार्यक्रम पेश गर्न नदिएको घटनाप्रति आपत्ति जनाउँदै प्रदर्शन गरेका छन्। त्रिभुवन विश्वविद्यालय सभा सिनेटको बैठकमा विश्वविद्यालयका कुलपति समेत रहेका प्रधानमन्त्री ओलीले नीति तथा कार्यक्रम प्रस्तुत गर्न नदिएर राजनीतिक हस्तक्षेप गरेको ती विद्यार्थी सङ्गठनको निष्कर्ष रहेको छ। विद्यार्थीहरूले क्याम्पसको गेटमा प्लेकार्ड प्रदर्शन पनि गरेका छन्। केन्द्रीय स्तरबाट तय गरिएको कार्यक्रम अनुसार अखिल क्रान्तिकारी लगायतका विद्यार्थीहरूले देशव्यापी रूपमा मङ्गलबार त्रिवेणी आङ्गिक क्याम्पसहरूमा संयुक्त विरोध ब्यानर राखेको हो। विराटनगरको महेन्द्र मोरङ आदर्श बहुमुखी क्याम्पसको गेटमा प्रधानमन्त्री ओलीले नीति तथा कार्यक्रम रोकेर विश्वविद्यालयको समग्र उन्नति एन प्रगतिमा कु गरेको आरोप लगाइएको छ। ती विद्यार्थी सङ्गठनहरूले त्रिवेणीको परीक्षा नियन्त्रण कार्यालयबाट उत्तर प्रस्तुतिका हराइएको विषयमा गठित छानबिन समितिको प्रतिवेदन समेत कार्यान्वयन नगरेको र दोषीलाई कारवाही नगरिएको विद्यालय शिक्षा विधेयक 2080 मूल मर्मलाई तोडमोड गरिएको आरोप पनि लगाएका छन्। उनीहरूले शिक्षा विधेयक संसदबाट तत्काल पारित गरी लागू गर्न माग समेत गरेका छन्। त्यस्तै दर्शकबिन मन्त्री परिषदले नेपाल प्रहरीका डिआइजी रामदत्त जोशीलाई अतिरिक्त महानिरीक्षक एआइजीमा बढुवा गरेको छ। बढुवासँगै उनलाई प्रहरी प्रधान कार्यालय स्थित कार्य विभागमा पदस्थापना गरिएको छ। मन्त्री परिषदले प्रहरीका 3 एआइजीहरूको सरुवा गरेको सरकारका प्रवक्ता तथा सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले जानकारी दिनुभयो। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीमा एआइजी दीपक थापालाई सरुवा गरिएको छ। ब्युरोमा कार्यरत एआइजी श्यामलाल गेवालीलाई प्रहरी प्रधान कार्यालय स्थित प्रदेश समन्वय विभागमा सरुवा गरिएको छ। उपत्यका प्रहरी कार्यालयमा एआइजी किरण वज्राचार्यलाई सरुवा गरिएको मन्त्री गुरुङले जानकारी दिनुभयो। सिआइबी प्रमुखलाई सरकारले 5 महिनामै नै सरुवा गरेको छ। गेवाली 2080 मन्त्री परिषदको निर्णय अनुसार सिआइबीमा गएका थिए। ब्युरोमा पठाइएका थापा उपत्यका प्रहरी कार्यालयमा कार्यरत थिए।